आदरणीय दर्शक दिन नमस्कार तपाईँ टफटकमा हुनुहुन्छ र म दिलभूषण पाठक नयाँ संविधान बनेपछिको पहिलो निर्वाचनबाट केपी ओलीको नेतृत्वमा सुविधाजनक बहुमतको सरकार बन्यो तत्कालीन नेकपा विघटनपछि नेपाली कङ्ग्रेसलाई सरकारको नेतृत्व गर्ने अवसर जुडियो सभापति शेरबहादुर देउबा पाँचौं पटक प्रधानमन्त्री बने अहिले दोस्रो निर्वाचनबाट बनेको सरकारको पनि एक वर्ष पुरा हुन लागेको छ तर आम नागरिकमा आशाभन्दा बढी निराशा छाएको छ कतिपय नागरिकले त सडकमै निस्केर आक्रोश पोख्न थालेका छन् एक वर्ष अघिको चुनावमा दलहरूले के भनेर जनतासँग भोट मागेका थिए चुनावको परिणाम के थियो चुनावपछि के भनेका थिए र अहिले तिनै दल र तिनै दलहरूले बनाएको सरकारले के गरिरहेको छ आम नागरिक हिसाब खोज्न थालेका छन् दस दलले बनेको गठबन्धन सरकारले सेवा प्रवाहमा सुधार रोजगारी सृजना आर्थिक समुन्नति भ्रष्टाचार अन्त्य लगायत प्रमुख एघारवटा विषयमा प्रतिबद्धता जनायो नै तर अहिले पुष्पकमल दाहाल नेतृत्वको सरकार आफ्नो बाचा पुरा भन्दा राजनीतिक जोड घटाउमै मस्त छ चिन्ता छ त केवल आफ्नै सरकारलाई कसरी टिकाउने भन्ने अरू त परको कुरा हो जाजरकोट भूकम्पबाट बाँचेका नागरिक गाँस र बाँसकै अभावले तडपिरहेका पी छन् पीडितलाई न्यानो लुगा पेटभरि खाना र उचित उपचारको समेत व्यवस्था हुन सकेको छैन बढ्दो चिसो र उपचार, उपचार अभावले सुत्केरी बाल बालिका को मृत्यु हुन्छ तर सरकार केही थाहा नपाए चाहिँ कान में तेल हालेर बसेको छ नागरिक में निराशा किन चुलियो यो समाज कता जाँदै छ लोकतांत्रिक सरकार नै किन बन्दै छ नियन्त्रणमुखी सरकार नागरिक संग किन डराउँछ के सरकार आफैले बाटो बिराएको हो तीन तह का सरकार हुँदा पनि जनताले सेवा पाउन किन सास्ती माओवादीको सशस्त्र विद्रोह दुई हजार बैसठी त्रिसठीको जनआन्दोलन मधेस आन्दोलन लगायतको उपलब्धि यही हो यी र यस्तै विषयमा आज मैले लेखक तथा विश्लेषक सिके लालसँग बहस गर्दैछु सडसठी वर्ष अघि महोत्तरीको सुगा भवानी गाउँमा जन्मनुभएका सिके लाल पेसाले इन्जिनियर हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर लाल नेपाली समाज र रा राजनीतिको तिखो चिरफार गर्ने लेखकका रूपमा परिचित हुनुहुन्छ मानवाधिकार लोकतन्त्र र सुशासनसहित थुप्रै पुस्तकका लेखक उहाँ संविधान सभाले निर्माण गरेको संविधानमा पनि कमजोरी रहेको बताउनुहुन्छ आउनु स्वागत गरौँ आजका मेरा अतिथि लेखक तथा विश्लेषक सिकेलाल अर्थात् चन्द्रकिशोर लाललाई सिकेलालजी टफटकमा स्वागत छ हजुर हस् धन्यवाद आरामै हुनुहुन्छ ठिक छु आज म तपाईँसँग धेरै विषयमा संवाद गर्छु तपाईँ छठ पर्व मानेर भर्खर मधेसबाट आउनुभएको छ यतापट्टिको ओभरअल राजनीतिक दृश्य हेऱ्यो भने नयाँ संविधान जारी भइसकेपछि पहिलो पाँच वर्ष पुरा गरेर दोस्रो पटक निर्वाचन भएर पनि सरकार गठन भएर एक वर्ष बितिसकेको छ कति प्रगति भए कति विकृति देखिए त्यस ती विषयहरूमा छलफल गर्छु अझ अहिले सडकमा सरकार नाराहरू सुनिन्छ प्रदर्शनीहरू हुन थालेका छन् त्यसको प्रतीकात्मक पनि केही अर्थहरू छ होला राजनीतिक सन्तुलनमा ठुलो बदलाव आएको छ भनिन्छ राज्यलाई हेऱ्यो भने राज्य एक किसिमको नियन्त्रणकारी कदम चाल्दैछ चा जस्तो लाग्छ चा। मूलधार भनिएका एक एक दलहरू एकदमै खुम्चिरहेका छन् नयाँ दलहरू फस्टाउने क्रम बढिरहेको छ होइन पालैसँग म आउँछु नै तर सबैभन्दा पहिले तपाईँलाई सोध्न मन लागेको चाहिँ पहिले पहिले चाहिँ राजनीतिमा विश्वासको सङ्कट छ भनेर भनिन्थ्यो आज आएर चाहिँ त्यो विश्वासको सङ्कट समाजमा प्रतिबिम्बित हुन थालेको हो आ, यो कस्तो हुन्छ भने संस्कृति राजनीति समाज र रा अर्थतन्त्र यो चारवटा mm -hmm. मध्ये एउटा मात्रै पनि हल्लियो भने right. बाँकी चाहिँ यथास्थितिमा त रहन सक्दैन नि त अहिले हाम्रो के भयो भने राजनीतिले जुन किसिमको वातावरण बनायो र त्यो नयाँ पनि होइन राजनीतिले एउटा विश्वासको सङ्कट समाजमा खडा गर्यो सबभन्दा पहिले त संविधानको पक्षधर र संविधानलाई बाध्यताले मात्रै स्वीकार गरेका पक्षहरू बिचको थियो दोस्रो त्यसपछि के आयो भने जब यो नेपाल कम्युनिस्ट पार्टीको गठन भयो तत्कालीन दुई धारमा रहेका मार्क्सवादी लेनिनवादी र माओवादीहरू एक ठाउँमा आएपछि अनि तत्कालीन प्रतिपक्षसँगको जुन किसिमको विश्वासको सङ्कट बढ्न गयो त्यो एउटा दोस्रो विभक्तिबिन्दु भन्छ इन्फ्लेक्सन uh, पोइन्ट त्यो भयो अनि त्यसपछि फेरि अहिलेको हाम्रो प्रधानमन्त्रीले एउटासँग सरकार बनाएर केही दिनभित्र फेरि अर्कोसँग सरकार बनाएर यसले गर्दा समाजमा एउटा के सन्देश गयो भने राजनीति देशको लागि नभएर राजनीति राजनीतिकै लागि हुन गयो भन्ने जुन सन्देश गयो व्यापक समाजमा mm. त्यसले एउटा चौतर्फी सङ्कटको प्र परिस्थिति सृजना गरेको चाहिँ हो मैले यो विषय किन कोट्याएको भने तपाईँले असोज महिनामा दुई महिना अगाडि असोज तिन गते कान्तिपुर राष्ट्रिय दैनिकमा एउटा लेख लेख्नुभयो खस्किँदै गएको सामाजिक भरोसा शीर्षकमा त्यसमा तपाईँले बडो सुन्दर ढङ्गले मिहिन तरिकाले नागरिक राज्य राज्यका निकायहरू समाज अर्थात् समग्रमा मानिस मानिस मानिसबिचको सम्बन्ध के लाउनु भएको छ र तपाईँले मेसेज के दिनुभएको छ भने विश्वास बढ्दा के हुन्छ र विश्वास घट्दा के हुन्छ विभिन्न पाटाहरू लाउने सिलसिलामा जब विश्वास घट्दाखेरि मुलुकमा व्यथिति बढ्छ भ्रष्टाचार बढ्छ भनेर भन्नुभयो विश्वास बढ्दा भ्रष्टाचार घट्छ अथवा सहभागिता बढ्छ मान्छेको अपनत्व बढ्छ भनेर भन्नुभयो आजको दिनमा त्यो के घट्यो अथवा के बढ्यो कुन बिन्दुमा छौँ हामी यो के हुन्छ भने पुँजीका स्वरूपहरू विभिन्न छन् हामीले पुँजी भन्नासाथ आर्थिक मात्र हिसाब गर्छौँ नि पुँजी यो हो भनेर मार्क्सले पनि त्यही भने होइन पुँजीवादहरूले पनि पुँजी त्यही भन्छन् तर पुँजी भनेको आर्थिक मात्रै होइन पुँजीका स्वरूपहरू शक्तिको स्वरूप, स्वरूप जस्तै विभिन्न हुन्छ बौद्धिक पुँजी पनि एउटा पुँजी हो जसलाई कहिलेकाहीँ आर्थिक पुँजीमा रूपान्तरण गर्न सकिन्छ सांस्कृतिक पुँजी पनि पुँजी हो एकजना पुरेत बाजेसँग दुई पैसा नभए पनि उनको चाहिँ सामा सांस्कृतिक पुँजी चाहिँ ठुलो हुन्छ त्यस्तै सामाजिक पुँजी पनि एउटा पुँजी हो आ, सांस्कृतिक पुँजी सहजै ठम्याउन सकिन्छ बौद्धिक पुँजी पनि ठम्याउन उति साह्रो गाह्रो हुँदैन सबभन्दा स्पष्टसँग देखिने त आर्थिक पुँजी नै हो यो सामाजिक पुँजी चाहिँ सबभन्दा गाह्रो हुने यसको निर्माण पनि गाह्रो हेर्न पनि गाह्रो धान्न पनि गाह्रो धान्न पनि गाह्रो <laughs> सामाजिक पुँजी भनेको व्यक्ति व्यक्ति बिचको सम्बन्ध कस्तो छ समूहहरू बिचको सम्बन्ध कस्तो छ एकअर्काप्रतिको विश्वास कस्तो छ प्रतिष्ठा कस्तो छ सामाजिक सम्मान कस्तो सम्मान कस्तो छ एकअर्कालाई हेर्ने दृष्टिकोण के छ सामाजिक पुँजी यदि राम्रो हुने हो भने त्यसले के गर्छ भने संस्थाहरूप्रतिको विश्वास बढाउँछ संस्थाहरूप्रतिको विश्वास बढायो भने किनभने यो सबै हाम्रै संस्था हो यो देश भने हामी सबैको हो यो न्यायालय भने हामी सबैको हो यो कार्यपालिका हाम हामी सबैको हो त्यो सामाजिक पुँजी बढेपछि संस्थाहरू पनि बलियो हुन्छ संस्थाहरूप्रतिको विश्वास बढ्छ अनि समग्र जुन यो राज्य समाज बजार को जुन यो इकाइहरू छ त्यो सबै चाहिँ इन्जिनियरिङ भाषामा भन्ने हो भने एक अर्कासँग जेल भएर राम्रोसँग काम गर्न थाल्छ हाम्रो चाहिँ अब बौद्धिक पुँजीको त अब घट्दै गएको छ किनभने पैसा छ किन भने अरू कुरो त किन्न पाइहाल्छ भन्ने किसिमको विचार व्याप्त भएको छ सांस्कृतिक पुँजी पनि कमजोर हुने क्रममा छ त्यो के हिसाबले भने हाम्रो सांस्कृतिक पुँजी मूलत जातीयता आधारित थियो र त्यो कमजोर हुनु थियो भएकै राम्रो हो भन्छु म होइन यद्यपि त्यो हिन्दू त्यो फेरि अर्को टाउको उठाउँदैछ त्यो खतरा आफ्नो ठाउँमा छ सबभन्दा ध्यान दिनुपर्ने सामाजिक पुँजीमा सामाजिक पुँजीमा हामीले ध्यानै दिएन सबभन्दा ठुलो रासै त्यहीँ आइरहेको छ सबभन्दा ठुलो रास त्यहाँ आयो त्यो चाहिँ चिन्ताजनक परिस्थिति हो त्यसले गर्दा भनिहाल्यो नि जब एक अर्काको इज्जतको कुरै नराख्ने हो भने त एनी हाउ पैसा कमाउन जानु पर्यो त्यो भनेपछि भ्रष्टाचार स्वीकार हुन जान्छ स्वीकार्य बन्न जान्छ त्यसपछि परिवारवाद स्वीकार्य बन्न जान्छ त्यसपछि आफन्तवाद स्वीकार बन् स्वीकार्य बन्न जान्छ पुँजीवाद चाकर पुँजीवादमा परिवर्तित हुन्छ एक अर्कासँग सबै सम्बन्ध लेनदेनमा मात्रै आधारित भएपछि त न संस्थाहरू राम्रोसँग काम गर्छ न समाज राम्रोसँग काम गर्छ त्यो हो चिन्ताको विषय त्यो मैले अलिकति अब अब धेरै हुन्छ त्यसलाई ते, ते, त्यसलाई ब्रेकडाउन गरेर भन्ने भने एउटा व्यक्तिमा देखिएको नैतिक सङ्कट हो सामाजिक पुँजी त्यहाँ गएर जोडिएको छ अथवा अथवा राजनीतिक नेतृत्वमा अथवा राजनीतिकका हिस्सेदारहरू अथवा सरोकारवालाहरू अझ स्पष्ट भन्दाखेरि दलका ठुला नेताहरूमा जुन नैतिक रास आएको छ तपाईँले सामाजिक पुँजी यिनीहरूले गुमाउँदैछन् भनेको सिधा सिधा अर्थमा त्यही हो त्यो त्यो सङ्कटले अथवा तेल त्यो, त्यो चरित्रले अथवा तपाईँले देखाइरहेको यो समस्याले कस्तो सङ्कट निम्ति आउँछ नैतिक स्खलन भनेको लक्षण हो रोग अन्तत सामाजिक पुँजीको अभाव नै हो हाम्रा जुन नेता हुन् ती मङ्गल ग्रहबाट आएका त होइनन् हामीले नै छानेका यत्रो बहुमत दिएर हामीले नै जिताएका हौँ हामी नै तिन कहाँ चाहिँ नियुक्ति दिनु पऱ्यो सरुवा गर्नु पऱ्यो मेरो गाउँमा बाटो बनाउ बनाइदिनु पऱ्यो अर्को ठाउँको काटेर हामी कहाँ बनाइदिनु पऱ्यो भन्न जान्छौँ किनभने यो प्रक्रियागत रूपमा यसले काम गर्छ भने हामीलाई विश्वासै छैन यो सामाजिक विश्वासको सङ्कट हो उन नैतिक सङ्कट त लक्षणको रूपमा देखिएको हो जब समाजमा एक अर्काप्रतिको विश्वास समाप्त हुन्छ भने स्वाभाविक रूपमा समाज जस्तो छ नेतृत्व त्यस्तै पाउने हो केही केही अपवादको रूपमा इतिहासमा कहिलेकाहीँ यस्तो नेतृत्व देखा पर्छ कि ऊ समाजको पछाडि नलागेर अगाडि बढ्छ र समाजलाई आफ्नो पछाडि डोर्याउने प्रयत्न गर्छ तर त्यो चाहिँ ऐतिहासिक घटना सधैँ हुने कुरा होइन त्यो त्यो चाहिँ कुन अवस्थामा आउँछ जस्तो उसलाई समाजसँग डर लाग्न छोड्छ अथवा उसले समाजलाई हेप्छ अथवा समाजका बुद्धिजीवीहरूले उसलाई औँला उठाउन छोड्छन् अथवा तिनको शरणमा बुद्धिजीवीहरू पर्छन् किनभने कसैलाई पनि मर्यादित राख्न सबैलाई आफ्नो आफ्नो पुँजीमा मर्यादामा बस्नको लागि त समाजमा अरू विभिन्न पक्षहरू पनि हुन्छन् नि सही नागरिक समाज हुन्छ घरमा फर्किएर जाँदाखेरि उनकी श्रीमती होलान् छोराछोरी होलान् तिनको प्रश्नको जवाब त दि सबैभन्दा ठुलो नैतिक दबाब त घरैबाट सुरु हुन्छ नि त मलाई मेरो मलाई मेरो मर्यादामा मेरो आफ्नो चरित्रमा मलाई मेरो छोराछोरीले मेरो श्रीमतीले प्रश्न सोध्यो भने त्यो सबभन्दा ठुलो भयानक प्रश्न त त्यो हो नि अस्त्र मैले बोक्नु त्यही हो त्यो तपाईँको भनाइ बिल्कुल सही हो तर कुरा के भइदियो भने जब समाज यो कुवामा रङ हालेपछि सबै एक रङको हुन गए बेला के हुन्छ भने घरमा पुगेपछि जीवन सङ्घी वा सङ्गनीको पनि अपेक्षा मेरो सङ्घी इमान्दार भइदियो हुन्थ्यो भन्दा नयाँ मोटर किन्न पाउने अथवा नयाँ गहना लगाउन पाउने छोराछोरीको अपेक्षा मेरो बुवा वा आमा चरित्रवान होन् भन्दा पनि कस्तो आमा बुवा भएको तपाईँ छोराछोरीलाई अमेरिका पढ्न पठाउन नसक्ने भारतको बेङ्गलोर पठाउन सब सब मेरो साथी रोलेक्स पठाउन नसक्छन् एकदम एकदम त्यो किसिमको जुन परिस्थिति सृजना भएको छ नि त्यसैले त्यो परिस्थिति अब कसरी सृजना भयो प्रश्नबाट त प्रश्न उभिछ नि एउटा त यो नवोदारवादको व्यापकताले आएको हो अर्को चाहिँ के भयो भने चहकिलो के देखिन्छ चहकिलो देखिने आकर्षक देखिने भनेको त्यो कतिको दिगो हो भने होइन त्यो चाहिँ तत्कालको दीर्घतृष्ण हो त्यो हो, तर तपाईँ हामी मिडियामा कुरा गर्दैछौँ मिडियाले चहकिलोलाई ठाउँ दिन्छ भित्रकोले ठाउँ दिँदैन आफ्नो कुरा गर्ने हो भने म टेलिभिजनमा मलाई जान गाह्रो लाग्ने त्यही भएर हो किनभने मलाई चहकिलो कुरा गर्न रुचि छैन क्या प्रश्नकर्ताहरू सामान्यतया बिक्ने कुरा चहकिलो कुरा तुरुन्त त्यसलाई डायलगको फर्ममा कोटेबल कोर्टको फर्ममा होइन कि यो यहाँ के अरे ट्विटरमा राख्न सकियोस् भन्ने किसिमको समाजको यो दबावले गर्दाखेरि जो व्यक्तिमा साह्रै बलियो पो हुनुपर्छ त अहिलेको समाजमा म आफ्नो मूल्य र मान्यताअनुसार बाँच्छु जसले जेसुकै भनोस् जसले जेसुकै गरोस् त्यो त बडा कठिन कर्म हुँदै गएको छ अब अहिलेको परिस्थिति हेऱ्यो भने चाहिँ मैले कि कि यो किन सन्दर्भ जोडेँ भने म राजनीति कुरा गर्न खोजिरहेको छु कि राजनीति पनि यस्तो छ कि अहिलेका प्रधानमन्त्रीलाई यो गठबन्धन बचाउन अथवा आफ्नो प्रधानमन्त्री पद बचाउनलाई सबैभन्दा ठुलो चिन्ता त्यही छ जाजरकोटमा हामी अलिकति कोल्टे परेको कुरामा उठाउँदैनौँ नि अघि तपाईँले भने जस्तै चम्किलो कुरामा त्यो खोजिरहन्छौँ काठमाडौँको कुरा मात्रै खोजिरहेछौँ एउटा एउटा उखु कृषक कृषकले अथवा एउटा मैला हिंसा एउटा बलात्कृत महिलाले अथवा कुनै बिचौलियाको घानमा परेको अथवा मिटर ब्याजबाट पीडित भएको मान्छेले माइतीघरको मण्डलामा आएर रा नसुतिन्जेलसम्म राज्यले थाहा पाउँदैन जाजरकोटमा आज एउटा सुत्केर चिसोले मर्छ मान्छे विपत्तिमा बाँच्यो ए भगवान् बाँचे भनिरहेछ त्यस पछाडि ऊ अनि चिसोले ऊ खान नपाएर न्यानो लुगा नपाएर मर्छ सरकार कानमा तेल हालेर बसिरहेको छ अवस्था त्यो छ समस्या यही हो कि अरू के होइन यसको ठुलो छ यो त्यति जटिल यति साधारण भइदिएमा त समाधान भइसक्थ्यो प्रधानमन्त्रीले गएर त्यहाँ दुइटा कम्मल बाँडेर पुरा टुङ्गिन्थ्यो त्यति होइन सबभन्दा पहिले त्यहीँबाट सुरु हुन जान्छ कहाँबाट सुरु हुन्छ भने हामीले संस्थाहरू बलियो हुन दिएनौँ त्यो जाडोले मर्न नदिने प्रमुख जिम्मेवारी त स्थानीय सरकारको हो नि तिन तिनवटा तहका सरकार छन् तिन तिनवटा तहलाई हामी महँगो पहिलो जिम्मेवारी त त्यो हो दोस्रो के हो भने त्यहाँको समाजको पनि हो त्यहाँ सबैलाई समान रूपले त समस्या परया छैन नि त केही त आफ्नो छिमेकलाई मद्दत गर्न सक्ने अवस्थामा अहिले पनि छन् नि त तर तिनलाई चाहिँ आफ्नो स्तर नघटोस् भलै छिमेकी मरोस् भने जुन मनस्थिति बन्न पुगेछ काठमाडौँमा पनि भुइँचालोको बेला देखिएको थियो त्यो होइन त्यही त त्यो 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 जुन व्यक्ति केन्द्रीयता छ त्यो छ त्यसपछि जुन सामान्य कुराहरूको बलात्कारितको कुरा यस्ता कुराहरू त त्यसको लागि दोस्रो तहको जुन प्रदेश तहको सरकार छ हाम्रो जुन यो मानसिकता छ कि सबै कुरा प्रधानमन्त्रीले गर्नुपर्ने त्यसले प्रधानमन्त्रीमा पनि यसलाई के भन्छ भने इम्पर कम्प्लेक्स <laughs> सम्राटको मनोवृत्ति जस्तो अनि सम्राटको मनोवृत्तिमा के हुन्छ राजाको हमेसा के डर हुन्छ भने मेरा छोराछोरीले नै मलाई सिद्ध्याइदिन्छन् भन्ने डर हुन्छ नि त किनभने परिवारबाट नै हो राजा हुने त्यही सम्राट मनोवृत्ति चाहिँ प्रजातान्त्रिक प्रधानमन्त्रीमा हुनु भनेको उसले जुनसुकै शर्तमा आफ्नो सत्ता जोगाउनको लागि जे पनि गर्न तयार हुने हो क्या त्यो ओके अब सिगलालजी पछिल्लो समय हामीले पछिल्ला दशकहरू प्रशस्त कुरा गऱ्यौँ राजनीतिक प्रवृत्तिका बारेमा नेताहरूको बारेमा पछिल्लो पछिल्लो तातो अवस्थाको बारेमा कुरा गरौँ त्यो भनेको सम्भवतः संविधानसँग जोडिन्छ हुन त जुन दिन अर्थात् दुई हजार बहत्तर साल असोज तिन गते हामीले जब संविधान जारी गऱ्यौँ संविधान सभाले जारी गर्यो त्यति हुँदाहुँदै पनि केही विमतिहरू थिए तपाईँ आफै पनि विमति राख्नुहुन्छ अहिले संविधानमा होइन धेरैका लागि अस्वीकार्य बन्यो तर केही समय त बित्यो त्यही संविधान सँगसँगै मुलुक अगाडि बढ्यो सङ्घीय संरचनामा गयौँ तिन तहका सरकारहरूको दोस्रो निर्वाचनको कार्यकालमा छौँ तर आज फेरि यस्तो केही समूहहरू उदाए सडकमा यस्तो नारा लाग्न थालेको छ कि संविधानको विरोध गरिँदैछ संविधानमा व्यवस्था भएका कुराहरूमाथि गम्भीर प्रश्नहरू उठाइँदैछ यसलाई कसरी हेर्नुभएको छ प्रश्न उठाउनु गलत कुरो होइन प्रश्न उठाउनु त प्रजातन्त्रमा प्रश्न उठ्नु भनेको प्रजातन्त्र जीवन्त भएको प्रमाण हो तर त्यो कुरा कहाँसम्म लागु हुन्छ भने जुन बेला त्यो प्रश्नले हिंसक रूप लिँदैन भने त्यो प्रश्न चाहिँ जायज हो अहिलेको चाहिँ म जस्ता व्यक्तिहरूको असन्तुष्टि तिन किसिमको थियो एउटा त के भने प्रक्रियागत संविधानलाई बहुमतको रोलरले कुल्चेर ल्याइएको हो प्रक्रिया मिलेन प्रक्रिया मिल्दैन भने परिणाम राम्रै आए पनि त्यो परिणामलाई स्वीकार्य मान्न मिल्दैन दोस्रो के थियो भने अन्तरिम संविधानबाट एउटा प्रतिगमन भएको थियो अन्तरिम संविधानले दिएको अधिकारहरू खोसिएको थियो र तेस्रो एउटा के थियो भने यो वर्चस्ववादको रूपमा जस्तो कि धर्मनिरपेक्षता भन्या छ तर धर्मनिरपेक्षताले कतैबाट पनि नमान्ने कुराहरू राखिया छ त्यो किसिमको हाम्रा रिजर्भेसन्स भन्छु म थियो त्यो पूर्ण सहमति नभएको तर दुई चारवटा कुरामा सहमति जस्तो कि सङ्घीयताको अवधारणामा सहमति सह के अरे समावेशितामा सहमति गणतन्त्रमा तर त्यो सहमति जुट्नका लागि पनि कति माथि पच्चिसी भएको थियो त्यो त्यो फलामको चिउरा भएको थियो भन्ने त देखाएको छौँ हामीले त्यो त देखेकै कुरा हो त्यो र अहिले पनि त्यो सर्वस्वीकार्य बनिसकेको जसरी हाम्रो तिन कुरा सर्वस्वीकार्य भइसकेका छैन अर्को पक्षको तिन कुरा पनि सर्वस्वीकार्य भइसकेको छैन अन्तत यो एउटा सम्झौताको दा दस्तावेज थियो हाम्रो रिजर्भेसन्सलाई हामीले कायम राखेर रा, हामी जस्ता व्यक्तिहरूले कमसेकम ठिकै छ त यो तिनवटा कुरा हुन दिउँमा थियौँ तर अहिलेको जुन प्रश्न आइरहेको छ त्यो चाहिँ योभन्दा बिल्कुल फरक किसिमको छ यो संविधानलाई अगाडि लाने गरी होइन कि पछाडि फर्काउने गरी भइरहेको छ होइन सो हाम्रो so, विरोध र अहिलेको विरोधको प्रकृति नितान्त दुई धुर्वीय छ के दक्षिणतर्फ र उत्तरतर्फ पूर्वतर्फ र पश्चिमतर्फ माथि र तल त्यसले गर्दा यो चाहिँ अहिलेको यदि यो चुनौतीलाई राम्रोसँग सम्बोधन गर्न सकिएन भने हाम्रो प्रश्न संविधानमा थियो अहिले उठिरहेको प्रश्न संविधान बादमा छ Hmm. यो वैचारिकतालाई नै चुनौती दिएको छ यो हामी यो संविधान मान्दैनौँ भन्नेसम्म थियौँ अहिले संविधान मान्दैनौँ भनेमा गएको छ ओके ओके अथवा गणतन्त्र अथवा बहुलवादमा आधारित सङ्घीयता धर्मनिरपेक्षता अथवा समानुपातिक प्रतिनिधित्व जस्ता कुराहरू चाहिँ तपाईँले अझै पनि सान्दर्भिक छन् योभन्दा अझ विस्तृत गर्नुपर्छ पर परिष्कृत गर्नुपर्छ तर व्यवस्थै उल्टाउने अथवा संविधान विरुद्धै लागिहाल्ने अवस्था छैन भन्दै हुनुहुन्छ संविधान विरुद्ध त हो संविधानवाद विरुद्ध होइन त्यो भनेको स... के, स... बने बने के हो भने संविधान भनेको जीवन्त दस्तावेज हो गीता होइन कुरान होइन के अरे यो बाइबल होइन यस गीता बाइबल कुरानमा देवताले मात्रै संशोधन गर्न सक्छ मान्छेले सक्दैन संविधान मान्छेले बनाएको हो मान्छेले संशोधन गर्न सक्छ मान्छेले अर्को बनाउन सक्छ जीवन्त दस्तावेज हो त्यो भनेको संविधानवाद मान्ने संविधानमा चाहिँ आफ्नो मतलाई फरक मतलाई राख्ने संविधानवादको विरोध के हो भने संविधान सभाले नै गलत गर्यो यत्रो चाहिँ जनआन्दोलन नै गलत भयो यो सबै वैदेशिक हस्तक्षेपले भयो यो संविधानको तरिका नै गलत भयो भने जम्मै कुरा संविधानवादको परिष्करणवादको परिवर्तनवादको विरोध गरेर हाम्रो हिसाबले हामी जहाँ लान्छौँ त्यही लानुपर्छ भनेर भिडले जहाँ डोर्याउँछ त्यही डोर्याउनुपर्छ भन्ने किसिमको यो संविधानवादको विरोध हो अब फेरि कता कता नेपथ्यमा फेरि अलिकति सरकार परिवर्तनको चर्चा पनि हुन थाले छ नेताहरूलाई त एउटाले अर्कोलाई खुइ खुल्याउनुभन्दा बाहेक खासै केही कुरा जाने जस्तो लाग्दैन जाने होइन त्योभन्दा अरू हामीले कामै दिएको छैनौँ होइन अब पछिल्लो समय अहिले आएर रा, राजतन्त्र अथवा हिन्दू धर्मका नाममा भइरहेका जति पनि प्रदर्शनहरू छन् त्यसलाई अलिकति प्रायोजित पनि भनिँदैछ एकातिर सडकमा आक्रोश छ अथवा रोदन छ भनौँ अथवा रोइलो छ अर्कोतिर फेरि नेताहरूको कोठे को बैठकहरू भलाकुसारीहरू को चलिरहेको छ यसको के साइन हो यो चाहिँ अलिकति जटिल प्रश्न भयो जटिल प्रश्न के अर्थमा भने अहिले लगभग सबैतिर संसारभरि नै आर्थिक स्थिति कतै पनि धेरै राम्रो छैन हो नेपालको पनि आर्थिक स्थिति धेरै राम्रो छैन बिल्कुल कतिपय पसलहरू बन्द भएका छन् आय कमजोर भएको छ मान्छेलाई बच्चाको स्कुल फी तिर्न गाह्रो भएको छ अस्पताल जान औषधी किन्न दसैँ तिहार छड उत्सवै राम्रोसँग मनाउन पाउन पाएनन् त्यसैले यो आक्रोशभन्दा पनि असन्तुष्टि छ असन्तुष्टि आक्रोशमा त्यसबेला परिवर्तित हुन्छ जब असन्तुष्टलाई के लाग्छ भने मेरो कुरा सुनिदिने कोही भएनन् दुर्भाग्यवश अहिलेको सरकार कुरा सुन नसुन्ने किसिमको व्यवहार गरिरहेको हुनाले mm. यो चाहिँ असन्तुष्टि आक्रोशमा विस्फोट हुन्छ कि भने जोखिम छ अहिले mm. नै आक्रोशको विस्फोट भइसकेको छैन आक्रोशको विस्फोट भयो भने त्यसलाई थेग्न सक्ने क्षमता हाम्रो संस्थाहरूसँग छैन विस्फोट भइसकेको छैन असन्तुष्टिलाई नै यही हाम्रो आधार हो भनेर प्रायोजित विस्फोटहरू भइरहेछन् यो जनताको आफ्नो स्वाभाविक आक्रोशको विस्फोट नभएर जनतासँग असन्तुष्टि छ प्रायोजित समूहले यसलाई देखाएर यही नै विस्फोट हो भनेर जुन किसिमले प्रस्तुत गरिरहेको छ नि त्यसमा अलिकति शङ्का गर्ने ठाउँ छ र जहाँसम्म मा तपाईँले सरकारको कुरा गर्नुभयो नेपालमा सरकारमा टिकिराख्नको लागि धेरै कुरा मिलाउनु पर्ने हुन्छ साह्रै गाह्रो छ नि साह्रै गाह्रो छ हामी मजाक गर्छौँ तर एउटा प्रधानमन्त्रीलाई त्यो कुर्सीमा बसिरहनको लागि कम खेलकुद गर्नुपर्छ कम कम्प्रोमाइज गर्नुपर्छ हेर्नुहोस् नि अहिले <laughs> आफ्नो पार्टीभित्रको ग्रुप गुट उपगुटको कुरा त छुट्याइदेऊ हटाइदियो भने पनि आन्तरिक दबाबमा पुँजीपतिको दबाब त नाफा बढाउनु पर्ने भन्ने हुन्छ बिल्कुल जनताको दबाब मूल्य सामान्य राख्नमा हुन्छ जुन कि नाफा घटाउँछ हो परस्पर विरोधी भयो त्यहाँ अर्को खाने बिचौलिया छिरिया छ म आउँदैछु बिचौलियाको के हुन्छ भने बिचौलिया भने एक थरी मात्रै हुँदैनन् बिचौलिया भने त धेरै थरी हुन्छन् हुँ। सबैको कुरा सुन्न सकिँदैन एउटाको कुरा सुन्न साथ अर्को ध्य दोखल्न थालिहाल्छ र कमजोरी नभएको त कोही पनि था हुँदैन होइन यो आन्तरिकको मात्रै कुरा गर्दैछु अब अन्तर्राष्ट्रियमा के हुन्छ भने नेपालको प्रधानमन्त्री चिनको कुरा नसुनिकन नेपालमा त गाह्रो छ नि त हाम्रो छिमेकी त हो नि त right. ठुलो अन्तर्राष्ट्रिय शक्ति त हो नि त चिनको कुरा त सुन्नुपर्छ त्यसमाथि आफूले पहिले के के भने बेग्लै कुरा भयो त्यो त्यतातिर म बेमानीको कुरातिर गइरहेकै छैन इमान्दारै मान्छेको लागि एकछिनलाई मालिउँ कि कृष्ण प्रसाद भट्टराई नै प्रधानमन्त्री छन् भने पनि चिनको कुरा साह्रै काट ठाडै काट्न त सकिँदैन होइन अब काट्न सकिएन भने ल चिनको कुरा गर्ने भने भारतले चिनको कुरा गर्ने हाम्रो छिमेकी भएर हामी हो नि नजिकको छिमेकी भन्छ जुन कि कुरा सही हो होइन चिन पनि गलत छैन हामी महाशक्ति हौँ हाम्रो विरोधमा कसरी जाने भारतको कुरा पनि सही हो हामी छिमेकी हौँ अमेरिकाको कुरा आफ्नो होला हामी त अब यत्रो पुरानो बेलायत गएपछिको त हामी नै हो तिमीहरूलाई प्रसरदाता होइन सु अन्तर्राष्ट्रिय दबाब त्यो प्रधानमन्त्री पदमा रहिराख्न उसै गाह्रो अहिलेको प्रधानमन्त्रीको समस्या के भयो भने तेस्रो दल सबभन्दा ठुलो दल सहभागी दोस्रो सबभन्दा ठुलो विपक्षमा थोरै सदस्य लिएर चाहिँ टिक्नु परेको यो भएको हुनाले उनको धेरै जसो समय यो पदमा कसरी टिकिरह समयको मतलब भौतिक समय मात्रै होइन ध्यान आफ्नो अटेन्सन आफ्नो सबै स्रोतहरूको उपयोग भेटघाटको उपयोग सबै केमा जान्छ भने कसरी यो पदमा टिकिरहने बाहेक उनले यदि सामान्य मानव हो जुन कि म मान्छु सामान्य होला नि त्यत्रो के अरे सशस्त्र युद्ध गरेको भए पनि द्वन्द्वमा सामेल भए पनि सामान्य मान्छेको लागि असीमित क्षमता त हुँदैन सो so, उहाँको सबै ध्यान अहिले उहाँले सायद अरू केही पनि देशको बारेमा चिन्ता गर्नलाई भ्याएको जस्तो लाग्दैन अब आज कता दुबई रे कप रे कौप, अब कप पनि महत्त्वपूर्ण त हो अब कुरा के आयो भने तौलने बेलामा जाजरकोट महत्त्वपूर्ण कि कप महत्वपूर्ण नेपालभित्रको बर्जाजमा उडेर गएर हेलिकप्टरमा उडेर गएर अनुहार देखेर आएपछि जिम्मेवारी पुगे भन्ठाने सबैले राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यू उप प्रधानमन्त्रीज्यू मन्त्री टुरिज्म अहिले डिजास्टर टुरिज्म अनफर्चुनेटली सडकमा धर्मनिरपेक्षताको विपक्षमा नारा लागेको छ भनेर भनिँदैछ अथवा त्यो जसरी भारतमा एक किसिमको चर्को हिन्दू राष्ट्रवादको नारा घन्किन्छ अथवा त्यतातिर अग्रसर छ त्यसैको बाछिटा पर्यो कि भनेर टिप्पणी गरिन्छ अथवा धर्मका नाममा सामाजिक सद्भाव खल बनाउने खालका गतिविधिहरू देखिए पनि इटलीमा देखियो कोशी क्षेत्रमा नेपालमा देखियो वर्षामा काहीँ देखियो अब अहिले आन्दोलनकै नाममा पनि त्यस्ता मुद्दाहरू अगाडि सार्नु र स्वयं नेताहरूले पनि आफ्नो बोली मिलाउनु तपाईँ विश्लेषकले <laughs> कसरी विश्लेषण गर्नुहुन्छ अझ यसलाई स्पष्ट रूपमा भन्दाखेरि दुई दिन अघि मात्र नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देवालले सम्बोधन गर्दै सार्वजनिक ठाउँमा के भन्यो भने निरपेक्ष निर धर्मनिरपेक्षताका बारेमा छलफल गर्न सकिन्छ कङ्ग्रेसका अघिल्ला कार्य समितिका महामन्त्रीले त भन्दै पनि आएका हुन् होइन सो so, यो यो अहिलेको यो अवस्थालाई थामथुम पार्नका लागि त्यो बोलीमा तँ लोली मिलाइरहेको हो अथवा भित्रभित्रै केही उम्लिँदैछ पाक्दैछ यो प्रश्नको उत्तरलाई सिँगै एउटा सेसन चाहिन्थ्यो त्यही भएर म सकभर छोटकरीमा पहिलो कुरा के भने हिन्दू धर्म र धर्मनिरपेक्षताको बिचमा कुनै अन्तर्विरोध छैन होइन र भगवान् माने पनि हिन्दू नमाने पनि हिन्दू मन्दिर गए पनि हिन्दू नगए पनि हिन्दू माछा मासु खाए पनि हिन्दू नखाए पनि हिन्दू धर्मनिरपेक्षता भन्ने त त्यही हो होइन Uh, धर्म हिन्दू धर्म के पनि भन्छ भने एक अंश विप्रा बौद्धा बदन्ते त्यो पनि छ त्यो पनि भन्न सकिन्छ समस्या हिन्दूसँग छैन पहिलो कुरा परिभाषागत रूपमा हिन्दू धर्म र धर्मनिरपेक्षताको बिचमा अन्तर्विरोध छँदै छैन त नभनौँ तर साह्रै न्यून छ अब दोस्रो आऊ हिन्दू धर्म पछिको दोस्रो हिन्दू धर्मलाई पुरेतवादको रूपमा अर्थ्याइएको छ जसमा कि जाति व्यवस्था छ जाति व्यवस्थाले के भन्छ वन भने केही जन्मिँदै चाहिँ माथिका छन् सवर्ण हिन्दू कोही जन्मिँदै तल छन् यो जाति व्यवस्था चाहिँ धर्मनिरपेक्षताको विरोधी अवधारणा हो पुरेतवाद धर्मनिरपेक्षताको विरोधी अवधारणा हो अब तेस्रो परिभाषिक कुरामै आउँ फेरि पहिले त हिन्दू दोस्रो पुरेतवाद अब तेस्रो हिन्दुत्व हिन्दुत्व भने एउटा राजनीतिक विचारधारा हो जसको धर्मसँग कुनै लेना देना छैन हाम्रो जुन राजनीतिक नेतृत्व छ त्यो लगभग एकल निर्जातीय त छ नै एकल जातीय छ चा। चाहे त्यो प्रमुख प्रतिपक्षको हो चाहे सत्ताधारी दलको होस् तिनलाई के लाग्छ भने हाम्रो वर्चस्वलाई कायम राख्ने हो भने हिन्दू राज्य एउटा आ, के अरे आधार हुनसक्छ त्यसैले खरप्रसाद शर्मा ओली राम जन्मभूमि ठोडीमा खोज्न लागे पुष्पतिमा जलहरी चढाउनेतिर लागे सुनको जलहरी पुष्पकमल दहाल उज्जैनमा गएर महाकालको पुरा त्यो गेरुवा वस्त्र ओढेर गर्न गए होइन अब कालो बोका चढाउने शेरबहादुर देवबाको त प्रख्यात छँदैछ कुनैको नाम लिनुहोस् यो सबैमा भित्री रूपमा के छ भने हाम्रो वर्चस्वको आधार हो त्यसमा बाहिरी प्रभाव खास गरेर नामै लिँदा हुन्छ भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी आफू प्रधानमन्त्री भइसकेपछि पाँचचोटि आएका नि त नेपाल होइन पटक पटक के भने यो एउटा थियो हाम्रो हिन्दू राज्य जुन कि हामीले जोगाउन सकेनौँ भने छ क्या त्यो तपाईँलाई एउटा म प्रसङ्ग सुनाउँछु मैले लेखे पनि छु यो के भयो भने छोटोमा छोटोमा गान्धी र सावरको बिचमा कुरा भयो कि तिमी त हिन्दुत्व राजनीतिको गान्धी के अरे शाकाहारी थिए सावरकर मासु खान्थे होइन हिन्दुत्वको परिभाषा दिने बाहुन सावरकर यो वैश्य समुदायको चाहिँ शाकाहारी अनि राजा कल्ल बनाउने त राजै राख्नुपर्छ भने अङ्ग्रेज हटाउँला राजा राख्नुपर्छ त राजा स्वाभाविक रूपमा हैदराबादको निजाम राख्नुपर्छ किनभने फ्रान्सभन्दा ठुलो देश छ होइन सम्पत्तिशाली पनि छ अनि सावरकरले के भनेको थियो भने होइन हामीले गोर्खाली राजालाई यो वृहत भारतवर्षको राजा बनाउनु पर्छ गोर्खाली बन्दुकले हिन्दुत्वको रक्षा गर्छ त्यो किसिमको एउटा नेपालको राजाको पनि तत्कालीन राष्ट्रिय स्वयंसेवक सङ्घ त्यसपछि जुन पार्टी बन्यो जनसङ्घ सन् उन्नाइस सय पचासपछि त्यो पार्टीसँग भारतीय जनता पार्टीसँग नजिकको सम्बन्ध रहेको अनि मोदीलाई के लागिरहेको छ भने पहिलो चुनाव पहिलो आफ्नो कार्यकालमा त सकिनँ दोस्रो कार्यकालमा यदि मैले नेपालमा हिन्दू राष्ट्र कायम गराउन सकेँ भने निर्वाचन छ सन् दुई हजार चौबिसमा एक वर्ष पनि बाँकी छैन होला राष्ट्रिय स्वयंसेवक सङ्घको शतवार्षिकी छ दुई हजार पच्चिसमा होइन सय वर्ष पुगेको योभन्दा अगाडि नेपाललाई त बनायौँ अब अर्को कार्यकालमा भारतलाई बनाउने हो भने एउटा बेच्ने नारा पाइन्छ र त्यो नाराको प्रभाव भारतमा ठुलो धेरै सङ्ख्यामा सांसद निर्वाचित गरेर पठाउने उत्तर प्रदेश र बिहारमा चाहिँ केही न केही पर्छ भनेर त्यो एउटा अपेक्षा र एउटा आत्मसन्तुष्टि स्वयं नेपाली कङ्ग्रेसको सभापति देउवाले धर्मनिरपेक्षताको विषयमा छलफल गर्न सकिन्छ भन्नुको कारण चाहिँ मलाई ठ्याक्कै दुई लाइनमा तपाईँले बुझेको भनिदिनु पऱ्यो एक लाइनमा त उनको आफ्नै पनि त्यो विश्वास होइन दोस्रो लाइनमा चाहिँ यदि मलाई प्रधानमन्त्री बन्नु छ भने <laughs> Uh, मैले चाहिँ यो यति एउटा कमसे कम, कम गर्नुपर्छ भने उनलाई कसै कसैले पक्कै पनि तपाईँले त्यति पनि गर्नु भएन भने तपाईँको प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ साह्रै न्यून छ तयार हुन् अहिलेका प्रधानमन्त्री तयार छन् तपाईँको यसमा सहयोगको जरुरी पर्छ अग्रसरता नै लिनुभयो भने झन् राम्रो हुन्छ भन्ने किसिमको सन्देश गएको हुनसक्छ त्यसो भए त अब देउबालाई पछ्याउँदै त्यो भोटको लोभमा अरूले पनि त फटाफट भन्छन् होला नि अब धर्मनिरपेक्षताको बारेमा चलाउँ गफ भने त त प्रतिस्पर्धा हुन्छ नि त्यो प्रतिस्पर्धाको लागि भिडको अगाडि उभिनेको पनि केही पृष्ठभूमि त हुनुपर्छ नि त नभए त दुर्गा प्रसाईले त राम्रै भिडको अगाडि उभिया थिए दुई तिन दिनमै चाहिँ त त्यो त फास्टफुस हुने गतिमा पुग्यो त्यत्रो लगानी गर्यो भने फास्टफुस भइसकेका हुन् हुने क्रममा त देखिसक्यो नि hmm. किनभने भिडको अगाडि उभिएको मान्छेलाई उभिइराख्न पनि एक किसिमको एउटा सङ्गठनको आवश्यक हुन्छ एक किसिमको केही वैचारिक आधारको आवश्यक हुन्छ खालि भिडको अगाडि त्यसैले शेरबहादुर देववा त्यस मामिलामा अगाडि छन् उनी यो कुरा त पहिले पनि बोल्न सक्थे नि त hmm. किनभने भित्रीदेखि मैले भनिहालेँ उनी हिन्दूवादी हुन् होइन हिन्दुत्ववादी हुन् नै हुन् अझै पनि होइन तर उनले के देख्यो भने अहिले फलाम तातेको छ तातेको बेला एक दुईचोट हामी हेरौँ चम्चा बनिहाल्यो भने ठिकै छ नभए खेत खन्न काम लाग्ने केही त बन्ला भनेर अहिले पनि आ... पुरै त्यसमा लागिसकेको मलाई लाग्दैन कति जोखिम देख्नुहुन्छ ठुल्ठुला नेताहरूले सङ्घीयताप्रति जुन व्यवस्था गरिरहे तल सङ्घ तल प्रदेशहरूले सङ्घका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्छन् होइन अधिकारहरू चाहिँ कति दोहोरो अधिकारहरू छन् जुन उपयोग गर्न पाइएको छैन भनेर कहिले साथै प्रदेशका मुख्यमन्त्रीले आएर यहाँ प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु पर्छ हिजो एक दिन अगाडि साथै प्रदेशका गृहमन्त्रीहरूले आएर ज्ञापन पत्र बनाइरहेका थिए आफ्नो ऐन बनाउन पाएका छैनन् होइन धेरै धेरै विषयहरूमा उनको आफ्नो आपत्ति छ हात बाँधिएको अवस्था छ अनि ला, लार्जर खुट्टा पनि खुट्टा पनि <laughs> र धेरै मान्छेलाई के पारिएको छ भने सङ्घीयता बोझ हो सङ्गीत तपाईँ भन्नुहुन्छ कति बोझ हो त्यो सङ्घीयता फाल्दाखेरि अथवा त्यो एउटा जुङ्गा <laughs> अथवा दारी जुङ्गा खोरिँदा तपाईँको कति वजन घट्छ र भनेर <laughs> तपाईँ भन्नुहुन्छ तर त्यसरी जुन एक किसिमको मनोविज्ञान लिएर समग्र त्यो मनोविज्ञान बोक्ने मान्छेहरूको सङ्ख्या बढ्दैछ दलका जिम्मेवार नेताहरूले सङ्घीयता चाहिँ चाहिँदैन भनेर भनिरहेका छन् यसले कति जोखिम बढाइरहेको छ जोखिम त हुन्छ त्यो किनभने तपाईँ नेपालको इतिहासलाई हेर्नुभयो भने सन् उन्नाइस सय एकावनपछि सन् उन्नाइस सय अन्ठाउन्नको चुनावसम्म जुन राजाले छानी छानी प्रधानमन्त्री बनाउँथ्यो नि mm. यो प्रजातन्त्र त नहुने रहेछ भन्ने कुरा त बडा कोसिस भएको थियो नि त दस वर्षसम्म कोसिस भएको थियो oh, होइन oh, oh. र त्यसले तत्कालको लागि प्रजातन्त्र भए पनि केही दिनभित्र त्यो प्रजातन्त्र फाल्नलाई त राजालाई सजिलो भयो त्यस्तै यस्तै किसिमको को कोहलो हुँदै गयो भने अहिलेको संहिता मन नपराउनेहरूलाई फाल्न त सजिलो होला तर एउटा कुरा के हुन्न भने जे मतदाताले अहिलेको सांसदहरूलाई सांसद बनाएको छ प्रदेशको सांसदलाई पनि तिनै मतदाताले बनाएका हुन् प्रदेशको पनि विधायिका हो यदि संहितालाई खारिज गर्ने वातावरण बनाउने हो भने प्रदेशको संसदले त्योभन्दा क्रान्तिकारी निर्णय गर्ने हो भने नेपालको राजनीतिक अवस्था कस्तो होला अहिले न यो छ प्रदेशमा चाहिँ व्रचस्ववादीहरूकै सरकार छ एउटा मधेस प्रदेश मात्रै फरक देखिएको छ सधैँ त यस्तो त रहँदैन त्यसैले यसलाई धेरै गम्भीरतापूर्वक लिन जरुरी छैन तपाईँले मलाई दस वर्ष अगाडि एउटा अन्तर्वार्ता दिनुभएको थियो त्यसमा तपाईँले के भन्नुभएको थियो म भिडियो देखाउँछु अनि अगाडि कुरा गर्छु सङ्घीयताको मुद्दा अरू धेरैले सफलताको स्वामित्व लिन धेरै अगाडि आउँछन् तर मूलत सङ्घीयताको मुद्दा स्थापित गरेको भनेको मधेस विद्रोहले हो मधेस विद्रोहको राजनीतिका सम्भाक सम्वाहक मधेसवादी दलहरू थिए ती कमजोर हुनु भनेको संहिताको मुद्दा कमजोर हुनु हो र ती चाहिँ विभिन्न कारणले एउटा भ्रष्टाचारको छवि अर्को फुटहरूले गर्दा सङ्गठन कमजोर हुनु यत्रो वर्ष चाहिँ सरकार सञ्चालनमा भए पनि मधेसको लागि उपलब्धि खासै केही देखाउन नसक्नु यी कारणहरूले गर्दा त्यसले टाउको उठाएर बोल्ने अवस्था छैन मधेसवादी भनिएका कुनै पनि दललाई मधेसवाद के हो भने परिभाषा समेत पनि थाहा छैन र ती गौरवका साथ भन्छन् हामी मधेसको अधिकारको लागि आएको अधिकारको लागि भने नारा हो विचारधारा होइन विचारधारा र नारा त फरक हुन्छ नि त नारालाई निर्वाचनमा बजाउन सकिन्छ आत्मालोचना र आत्मानुभूतिको दृष्टिकोणले सिंहलोकन गरे भने तिनको हैसियत कमजोर भएको छ समाप्त भएको कुरा म अहिले पनि मान्दिनँ किनभने तिनलाई चुनौती दिने नयाँ शक्ति पनि हुँदा आएको छैनन् कस्तो थाहा पाउनुभएको <laughs> <laughs> त्यतिखेर तपाईँले खरो आलोचना गर्नुभएको थियो जुन दल अथवा मधेसवादी दल मधेसवादी बड़ा जुन एक किसिमको आशा र अपेक्षा तपाईँसँग थियो जनका लागि तपाईँले वकालत गर्नुहुन्थ्यो त्यो अन्तर्वार्तामा तपाईँ करिपरि निराश हुनुहुन्थ्यो कि तिनको पर्फर्मेन्स देखेर तिनले जनतालाई यसरी नेग्लेक्ट गरिरह्यो भने एउटा पोइन्टमा वैकल्पिक शक्ति त निस्किन्छ भनेर भन्नुभएको थियो अघिल्लो चुनावमा सिके राउतले प्रशस्त भोट लिएर आए पुराना दुइटै पार्टीलाई धक्का दिए त्यहाँ मैले भनेको भन्दा अहिले धेरै अगाडि गयो नि त्यति बेला मैले मधेसवादी दल चाहिँ मधेसवादी दल छन् विचारधारा छैन भने विचारधारा नभएपछि दल बाँकी रहँदैन नेपालमा अहिले मधेसवादी भनेको दल दलै छैन किनभने एउटा कुनै पनि दलको नाउँमा एउटा सायद तराई मधेस पार्टीलाई ब्रिखेश दाईले चाहिँ पुनर्जीवन दिनुभएको छ त्यो बाहेक कुनै पनि दलमा मधेस भन्ने शब्द छैन सबै हटाइसक्यो होइन अहिले तपाईँले गएको छ महिनामा कुनै यस्तो देशमा मुद्दा छ महन्त ठाकुरले केही बोलेको सुन्नुभएको छ उपेन्द्र यादवले केही बोलेको सुन्नुभएको छ राजेन्द्र महतोले केही बोलेको सुन्नु छ सब चुपचाप छन् तर ती के अरे मसला सकिएको सलाइको काँटीहरू फालिए पनि भट्टा खाली भएको छ भने म मा मान्न तयार छैन सिके राउतको पार्टीले मत ल्यायो तर मत केले ल्यायो भने विचारधारा परित्याग गरेर मत ल्यायो त्यसैले त्यो पनि अहिले विकल्प होइन यो मधेस अहिले पनि इन्फर्मेन्ट भन्छन् नि कि अहिले पनि एकदम गन्जागोलमा छ र त्यहाँबाट चाहिँ के निस्किन्छ भन्ने अहिले नै भन्न सक्ने अवस्था छैन सबभन्दा महत्त्वपूर्ण कारण त के भयो भने एउटै मध्य प्रदेशबाट पश्चिम एसियामा काम गर्ने बाँकी छ प्रदेशभन्दा धेरै मान्छे छन् के होइन सो so, मध्य प्रदेशमा युवा हो ऊर्जा भनेको अब यो ऊर्जा नै बाहिर छ त्यसैले तत्कालै केही नभए पनि भित्रभित्रै चाहिँ त व्यापक छ कि यो यदि भएन भने यसपछि हामी आफ्नो निर्णय आफै गर्नुपर्छ भन्ने सोच त व्यापक छ तपाईँ कति आशावादी हुनुहुन्छ पछिल्लो समय जसरी नयाँ दलहरू उदा आए नि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा जनमत अथवा नागरिक उन्मुक्ति पार्टी यी यी तिनै दलले एक किसिमले परम्परागत परम पुराना दललाई त राम्रै खालको चुनौती दिए त्यो पाहाडमा होस् या तराईमा होस् नागरिकको तहमा पनि एक किसिमको उत्साह देखाए अलिकति आशा पनि जगाए भलै तिनले आजसम्म आइपुग्दाखेरि यो छोटो अवधिमा कति परिणाम दिन सके अथवा त्यो आशाको लागि कति निरन्तरता दिन सकिरहे त्यसको मूल्याङ्कन गर्ने अहिले बेला भएको छ कि छैन तपाईँ कसरी हेर्नुहुन्छ मूल्याङ्कन गर्ने त बेला भएको छैन हेर्नुहोस् किनभने राजनीतिक राजनीतिक दलको यात्रा भने लामो हुन्छ तर मूल्याङ्कन गर्ने बेला भएको छैन भन्दैमा जानु छ पशुपतिनाथ बसमा त्यो गोदावरीको भने पुगिएन भनेर मूल्याङ्कन गर्ने बेला भएको छैन भन्न पाइँदैन यो नयाँ भनिएका दलहरूसँग मेरो असन्तुष्टि के हो भने कुनैसँग पनि वैचारिक स्पष्टता छैन वैचारिक स्पष्टता नभएपछि त्यो दल चाहिँ जतिसुकै क्षमतावान व्यक्ति भए पनि त्यो क्षमतावान व्यक्तिहरूको झुन्ड भएर जान्छ जस्तो कि एउटा प्राइभेट लिमिटेड कम्पनी हुन्छ त्यसमा के अरे सेयर धनीहरू जति नै क्षमतावान भए पनि तिनले नाफाको लागि काम गर्छन् क्या त्यो किसिमले त्यो अलिकति कडा उदाहरण भयो भनौँ नि गैर सरकारी संस्था खोलेको जस्तो उद्देश्य राम्रो छ क्षमतावान मान्छे छन् तर त्यसले केही परिवर्तन गर्ला रूपान्तरण गर्न सक्दैनन् रूपान्तरणको लागि वैचारिक स्पष्टता बहुत जरुरी हुन्छ के अहिले पुरानो दलहरू पनि स्खलित हुँदै गएको कारण के हो भने वैचारिक आधार कमजोर हुँदै गयो अब खर प्रसाद शर्मा ओलीको दलको मार्क्सवाद लेनिनवादसँग त अब गोरु बेचेको त कुरा छोडिदिउँ गोरुको मोल मलाई गरेको साइनो पनि छैन होइन अब पुष्पकमल दाहाल र माओवाद त कतैबाट पनि कहीँ केही पनि मिल्दोजुल्दो देखिँदैन होइन समाजवाद बिपी कोइरालाको विचारधारा र शेरबहादुर देउबा कहीँ पनि जोडेर केही पनि मिल्दैन आन्तरिक रूपमा त हामी सुशासन दिन सकेनौँ मिल्न सकेनौँ एकअर्कालाई विश्वास दिन सकेनौँ अघि तपाईँले भने जस्तै समाजमा एक किसिमको विश्वासको सङ्कट देखा पर्न थाले था। पहिले राजनीतिमा विश्वासको सङ्कट छँदै थियो अब हुँदाहुँदै अघि तपाईँले इङ्कित गरेको अब अरू छिमेकीहरूलाई आमन्त्रण गर्न थाल्यौँ विदेशी चासोहरूलाई अलिकति मलजल गर्न थाल्यौँ त्यसलाई कसरी हेर्नु भएको छ एउटा त आत्मविश्वासको कमी अर्को आन्तरिक अवस्था अन्यलपूर्ण रहेको यस्तो बेलामा यो हाम्रो मात्रै समस्या होइन हाम्रो जस्तो देशहरूमा जहाँ पनि दुनियाँमा यो बाहिरी सहारा खोज्ने चलन नयाँ होइन नयाँ चाहिँ र डरलाग्दो के हो भने जब त्यो बाहिरी हस्तक्षेपका बिच नै प्रतिस्पर्धा हुन थाल्यो भने अनि द्वन्द सृजना हुन्छ हामी त्यो चरणमा पुग्यौँ म जहिले पनि भन्छु हाम्रो तिनवटा छिमेकी छ दुईवटा भुइँमा एउटा आकाशमा होइन आकाशे भने अमेरिका भुइँको चिन र भारत धेरै लामो कुरासम्म गरिराख्नै पर्दैन अहिलेसम्म के छ भने दुईवटा छिमेकी एक ठाउँमा छन् आकाशे र भुइँको अमेरिका र भारत अहिले विभिन्न कारणले कुनै बेला चिन र भारत थिए होइन दुईवटा भएको बेला तेस्रो ठारै प्रतिस्पर्धा गर्न आउँदैन जब एउटा अलिकति पनि तटस्थता देखायो भने प्रतिस्पर्धा हुन्छ क्या त्यसैले अहिले प्रतिस्पर्धाकै चरणमा पुगी नसकेको हुनाले अहिले uh, जुन uh, जति नै uh, अनुदारवादी बढ्दै गए पनि जस्तो कि हाम्रो uh, अभिव्यक्तिको स्वतन्त्रता पुरै समाप्त भएको छैन होइन uh, प्रहरी राज्यको अवस्था आएको छैन होइन धर्म रा यो थियोक्रसी भन्छ uh, धर्मतन्त्रको अवस्थामा हामी पुग्न पुगिसकेका छैनौँ जब uh, प्रतिरक्षात्मक भइदिन्छ कुनै बाहिरी शक्ति भने भनौँ न चिनलाई नै के लाग्यो भने अब त मेरै हितमा धक्का पुग्न लाग्यो भने प्रतिरक्षात्मक हुन्छ अनि त्यसपछि ऊ आक्रामक भएर आउन सक्छ त्यस्तै भारतलाई पनि के लाग्छ भने हाम्रो प्रत्यक्ष हितमा नै आघात पर्यो अनि प्रतिरक्षात्मक आक्रामक प्रवृत्ति देखिन्छ त्यो भनेको बडा कठिन अवस्था हुन जान्छ यो दलहरूको यो आजको स्वभाव परम्परागत दलहरूलाई नयाँ शक्तिहरूले दिएको चुनौती सडकमा देखिएको एक किसिमको असन्तुष्टि तपाईँले अघि भन्नै खोज्नुभएको भू राजनीतिक रणनीति जुन अथवा त्यो दबाव जुन चौतर्फी छ अथवा तपाईँले दक्षिण उत्तर र आकाश भन्नुभयो यी सबैको कारणले यी सबै कारणबाट बस्नुपर्छ ती सबै कारणले मुलुक कहाँ पुग्छ भनेर म त्यो गलत प्रश्न त सोद्दिनँ यी सबैबाट बस् बच्ने उपाय के र भोलि यो देशलाई कहाँ देख्नुहुन्छ तपाईँ बच्ने उपाय सबभन्दा के हो भने जनतासँग निरन्तर संवादमा रह्यो भने यदि सत्तासँग जनता छ भने हस्तक्षपकारी शक्तिले के पनि गर्न सक्दैन सानो सानो हामीभन्दा धेरै सानो देशहरू छ नि दस लाखको देश छ तिन लाखको देश छ होइन पाँच लाखको देश छ मेरो गाउँभन्दा कम जनसङ्ख्या देशमा पनि छ संसारमा तुभालु जसको टिभी भने डट टिभी एकदम महँगोमा बिक्छ किनभने त्यो देशको हो क्या त्यो त्यसैले मुख्य कुरा चाहिँ जनता र सत्ता सत्ताबिचको निरन्तर सम्वाद रहनुपर्छ तपाईँले सडक खाली छोडिदिनु भयो भने सडक त खाली रहँदैन सडकमा त कोही न कोही जान्छ होइन संसद काम गरेन भने त्यसपछि के हुन्छ इन्ट्रेस्ट ग्रुप्स भन्छ नि त्यो तिनीहरूले खेल्न पाउँछन् नि त संसदमा यदि सांसदले जनताको कुरा उठाएनन् भने ती सांसदलाई प्रयोग गर्नलाई लबीहरू त तयार रहन्छन् नि त त्यसैले मेरो विचारमा अहिलेको स्थितिमा प्रतिपक्षको त कुरा छोडिदिउँ प्रतिपक्ष त एउटा केही काम सुरु गरेको छ के अरे मध्य पहाडी राजमार्गमा आफ्नो उपस्थिति जनाउनलाई प्रतिपक्ष सडकमा हुनुपर्छ संसद छोडेरमा सडकमा गएको बडा खुसीको कुरा हो सत्ताधारी दलहरूको बिच पनि एक किसिमको सहमति निर्माण गरेर कि हामीले यति कुरामा चाहिँ सम कुनै सम्झौता गर्दैनौँ hmm. नेपालको सार्वभौमिकतामा सम्झौता गर्दैनौँ समावेशितामा सम्झौता गर्दैनौँ सङ्घीयतामा सम्झौता गर्दैनौ धर्मनिरपेक्षतामा सम्झौता गर्दैनौँ होइन कसैको विरुद्ध लाग भने त्यो कुरामा हामी सम्झौता गर्दैनौँ एउटाले भन्नको विरुद्धमा लाग्यो भने अर्कोले बाँकी राख्छ त त्यसले अथवा तपाईँले यो सारमा यसो भन्दै हुनुहुन्छ कि तिमी आफ्नो कुर्सी बचाउनतिर लाग्ने भन्दा पनि देश बचाउन लाग्यो नेपालीको स्वाभिमान बचाउन लागो यहाँको समुदाय यहाँका वर्गहरू यहाँका उत्पीडित पिछडिएका अथवा समग्र समाज समाजमा छुट्याएको थिएँ त्यो के भने जनताको कुरा सुन जनताको आफू आफूमा कुरा गरेर हुँदैन म जान्ने छु मलाई सबै थाहा छ देशको शेरबहादुर देउवा भन्ने सु सुदूरपश्चिमको कसैलाई सुन्नै पर्दैन अथवा के अरे कोशी प्रदेश सबै केपी ओलीको ठेक्का हो भन्ने किसिमले हुँदैन क्या हुन्छ सिङ्गेजी म ऱ्यापिड फायरमा जानुभन्दा एउटा अन्तिम प्रश्न म सम्झिन्छु कि तपाईँले अघिल्लो मेरो संवादमा सामाजिक सञ्जालका बारेमा तपाईँको धारणा के थियो म त्यो देखाउँछु अनि तपाईँलाई प्रश्न सोध्छु मिडिया बजारसँग जोडिन गएको छ अभिव्यक्तिको स्वतन्त्रतालाई राज्यले नियमन गर्न लागेको छ विचारको स्वतन्त्रतालाई संस्कृतिले नियमन गर्न लागेको छ चा। भन्दाखेरि चारवटा खुट्टा मध्ये यो कुर्सीमा यो चौथो खुट्टा यति लुलो भएको छ कि त्यसको उदाहरण तपाईँले भनेको असामाजिक सञ्जाल हो त्यो सोसल मिडिया होइन ए सोसल मिडिया असोसल के भने एन्टिसोसल पनि होइन गैर समाज समाज विरोधी पनि होइन तर सामाजिक चाहिँ त कतैबाट पनि होइन त्यहाँ कस्तो हुन्छ भने जसको स्वर चर्को हुन्छ नि त्यो सुनिने हो तर सत्य चर्को स्वरमा बोलिरहेछ भने तपाईँ मानिलिनुहोस् कि ऊ सत्य छैन तपाईँको त्यतिखेरको आशय के थियो भने सामाजिक सञ्जालमा चाहिँ मान्छेले कुण्ठा पोख्छ अथवा आक्रोश पोख्छ अथवा आफ्नो स्वार्थका लागि भ्रमपूर्ण सामग्रीहरू वितरण गर्छ भनेर भन्ने धारणा थियो यो मैले तपाईँलाई तिन चार वर्ष अगाडि गरेको संवादमा हो आज सामाजिक सञ्जालप्रति तपाईँको धारणा के छ त्यसमा थप एउटा के भएको छ भने तुरुन्तै लोकप्रिय हुने चाहना इन्स्टान्टेनियस पपुल्यारिटी होइन त्यसका लागि जे जेको नाङ्गिनुपर्छ कि अथवा एकदम व्यक्तिगत गाली गलौजमा ओर्लिनु पर्छ कि अथवा एकदम भन्नै नसकिने कुरा चाहिँ भन्नै नहुने कुरा राख्नु पर्यो पर्छ कि त्यो चाहिँ बेपत्ता आफ्नो आज... चरित्रभन्दा फरक दोहोरो चरित्र देखाउनु पर्ने छ कि अभिनय गर्नुपर्ने छ कि अर्को अनुहार लगाउनु पर्ने छ कि होइन महिलाको अनुहार लगाएर पुरुषले यदि धेरै लाइक्स पाउने हो सोसियल मिडियाको अत्याधिक अत्याधिक मिथ्या समाचार अथवा भ्रामक समाचारहरूमा सामाजिक सञ्जालको कस्तो खालको भूमिका छ लगभग सबै भ्रामक छ त्यहाँ त्यो खोज्नु पर्छ कुनै सत्य कुरा पनि छ कि भनेर किन त्यसलाई कन्स्ट्रक्टिभ रूपमा अथवा क्रिएटिभ रूपमा युज गर्न सकिएन होइन यो गाह्रो छ किनभने भिडलाई तपाईँले प्रवचन सुनाउन सक्नुहुन्न दर्शनको कुरा पढाउन सक्नुहुन्न सक्नु नैतिकता बाँड्न सक बाँड्न सक्नुहुन्न र असामाजिक सञ्जाल भनेको भिड हो सिकेलालजी र्यापिडफायरमा छौँ हजुर विश्लेषणको <laughs> आधार विगतदेखिको अध्ययन अनुभव र समग्र अवस्थाको निचोड कि पूर्वाग्रह पूर्वाग्रह त हुनै सक्दैन निचोड नै हो नेपाली जनतामा अहिले देखिएको के हो निराशा कि अन्यल अन्योल हो निराशा छैन समाजमा सामाजिक सञ्जालको योगदान बढी कि बिगार बढी योगदान त मैले थाहा भएको छैन <laughs> नेपालमा टिकटक बन्द ठिक कि बेठिक बेठिक हो किन किनभने कुनै पनि राज्यको निर्णयबाट बन्द गर्नु ठिक होइन राजनीतिक नेतामा हुनुपर्ने गुण वैचारिक स्पष्टता कि नेतृत्वको क्षमता नेतृत्व क्षमता व्यापारीमा भए हुन्छ वैचारिक स्पष्टता नेतामा जरुरी छ नेपाली जनता परिवर्तनकारी कि असन्तोषी परिवर्तनकारी असन्तोष नभए परिवर्तनकारी कसरी का हुन्छ त नेपालको नागरिक समाज नागरिकका सारथी कि राजनीतिबाट प्रभावित यस प्रश्नको उत्तर स्पष्टसँग दिन गाह्रो भयो तर राजनीतिबाट प्रभावित नभइकन त समूहगत काम कुनै पनि हुनै सक्दैन राजनीतिक दलका नेताको सम्बन्ध कोसँग बढी छ जनता आफ्नो कार्यकर्ता कि शक्ति राष्ट्रसँग यो तिनवटा भन्दा पनि चौथो आफू आफू बिच <laughs> सरकारमाथि कुन अवस्थामा प्रश्न उठ्ने गरेको छ देशका लागि राम्रो काम नगर्दा कि सबैलाई भागवन्डा नमिल्दा भागवन्डा नमिल्दा हो नेपाली नेताको झुकाव कता बढी उत्तर दक्षिण कि पश्चिम अहिलेसम्म त पश्चिम हो मधेस केन्द्रित दलका नेताको प्राथमिकता केमा छ सत्ता कि जनजीविका जनजीविकाको बारेमा सोच्ने परिपक्वता आइसकेको मधेस आश्रित नेताहरूमा देख्दिनँ नयाँ राजनीतिक शक्ति पुरानालाई चुनौती भाषणका पोका कि पानीका फोका आ, पुरा यो तिनटै पनि होइन राजनीतिक दल बन्ने क्रममा रहेका त्यसपछि न के गर्न सक्छ भन्ने कुरा आउँछ देशको मूल कानुन सहमतिको दस्तावेज कि बहुमतको आदेश बहुमतको आदेश छ अहिले त समाजमा लैङ्गिक हिंसा नरोकिनुको कारण चेतनाको अभाव पितृ सत्तात्मक सोच कि अन्धविश्वास अन्धविश्वास र पितृ सत्तात्मक सोच एउटै कुरा हो तपाईँ एज अ इन्जिनियर तपाईँको सन्तुष्टि डिजाइन स्तम्भ लेखन कि अन्तर्वार्ता स्तम्भ लेखनमा चाहिँ धेरै म आफूलाई स्वतन्त्र महसुस गर्छु तपाईँलाई राजनीतिमा लाग्ने चाहना छ कि छैन छैन <गए>। हुन्छ एक शब्दमा पुष्पकमल दहाल अङ्ग्रेजीमा सर्भाइभर भन्छन् जस्तो परिस्थितिमा पनि आफूलाई अगाडि राख्न सक्ने शेरबहादुर देउबा सम्झौतावादी जस्तो सुकै परिस्थितिमा जस्तो सुकै सम्झौता गर्न तयार जनताका लागि कि आफ्नो लागि आफ्नो लागि केपी शर्मा ओली बहुत चतुर डक्टर रामवरण यादव खरो मान्छे हुन् वैचारिक स्पष्टता खासै नभएको विद्या भण्डारी उहाँको बारेमा एक शब्द राष्ट्रपति भइसकेको मान्छे राम्रो मान्छे हुनुहुन्छ रामसाय प्रसाद यादव ओहो एकदम खरो र सामान्य बाबुराम भट्टराई प्रखण्ड विद्वान गजेन्द्र नारायण सिंह आफ्नो आस्थाको लागि आजीवन सङ्घर्ष गरेका महेन्द्र नारायण निधि गान्धीवादी उनी त महन्त ठाकुर राजनीतिकर्मी हुन् दार्शनिक व्यक्ति राजनीतिमा लागेका उपेन्द्र यादव लडाकु रविलामिसाने जुनियर केपी ओली चतुर सिके राउत उनलाई मैले बुझ्न सकेका छैनन् विद्वान भनौँ अहिलेलाई राजेन्द्र महतो राजनीति गर्न खोज्ने तर लामो दुरीको यात्रामा लाग्न हडबडिने भनौँ नि सरिता गिरी उनको बारेमा पनि एउटा कस्तो भने राजनीतिमा सम्झौता बेगरको राजनीति हुँदैन सम्झौता सम्झौता मात्रै पनि राजनीति हुँदैन दुईवटा ना? नाम छन् तपाईँ जस्तै विश्लेषक प्राध्यापक कृष्ण खनाल वैचारिक स्पष्टता भएको व्यक्ति खगेन्द्र सङ्ग्रौला ओहो चमत्कारिक साहित्यकार र आफ्नो आस्थामा अटल चन्द्रकिशोर झा मेहनती पत्रकार तुलनारायण शाह तुला नारायण शाह सामाजिक अभियन्ता भन्नु पर्ला अनि बालेन्द्र शाह नयाँ उदायको तारा अनि सिकेलाल आफै आफैले आफैलाई बुझ्न चाहिँ जिन्दगी बिताएको हुन्छ सिकेलालजी तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद